हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी इलास्टिसिटीलाई डिस्कस गर्नेछौँ। इलास्टिसिटीको एमसिक्युज र लङ आन्सर क्वेसनलाई। एमसिक्युज मैले अलिकति धेरै लिएको छु, मैले थोरै क्वेसनमा अटाउन सकिनँ है। र लङ आन्सर क्वेसन एउटा लिएको छु, एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट टाइपको। अरू टाइपको न्युमेरिकल्स अथवा अरू जुन एनइबीमा सोधिएका न्युमेरिकलहरू छन्, जुन प्रोबेबल छन् है, त्यसको लागि मैले लिङ्क राखेको छु। त्यो लिङ्कमा गएर तपाईँले त्यो सबै प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यहाँ सोल्युसन पनि छ है। इलास्टिसिटी भनेको के हो त भन्दाखेरि बडीको एउटा प्रपर्टी हो टु रिगेन इट्स सेप। आफ्नै ओरिजिनल सेपमा आउने जुन प्रपर्टी छ नि बडीको, त्यसलाई हामी इलास्टिसिटी भन्छौँ। यदि हामीले बडीको इलास्टिक प्रपर्टीलाई चाहिँ लुज गऱ्यौँ केही माध्यमबाट भने है, त्यो बडी प्लास्टिक हुन्छ। प्लास्टिक भनेको अब ऊ आफ्नो ओरिजिनल सेपमा आउँदैन है। हामीले इलास्टिसिटीमा दुई तिनवटा कुरालाई एकदम मजाले बुझ्नुपर्ने हुन्छ। एउटा हुक्स ल होइन, त्यस्तै स्ट्रेस स्ट्रेन कर्भ होइन, र त्यस्तै तपाईँको वर्क डन इन स्ट्रेचिङ द वायर, इलास्टिक वायर हो। यस्ता कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन् र तीसँग रिलेटेड धेरै न्युमेरिकल प्रब्लम्सहरू र धेरै एमसिक्युजहरू हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र त्यही गरौँ, आज एमसिक्युजहरूलाई प्र्याक्टिस गरौँ र लङ आन्सर क्वेसन पनि गरौँ एउटा। क्वेसन नम्बर 1मा भनेको छ, अ नम्बर अफ सिमिलर स्प्रिङ्स इच ह्याभिङ द सेम स्प्रिङ कन्स्टेन्ट आर जोइन्ड इन 4 अरेन्जमेन्ट्स, सेम लोड इज अप्लाइड टु इच, विच अरेन्जमेन्ट गिभ्स द ग्रेटेस्ट एक्सटेन्सन। ओके, कुनै एउटा स्ट्रिङलाई लोड राखेँ त्यसमा, अनिखेर एउटा हरिजोन्टल सर्फेसमा राखेको छु। मैले जब यसलाई तन्काउँछु यता राइट साइडतिर विथ सम फोर्स भनौँ एफ, ल एफ फोर्सले मैले तन्काउँछु, उसको ओरिजिनल पोजिसन यो हो, ओले दिन्छ। यो टेबललाई अझै अलिकति लामो बनाऊ है। अब मैले तन्काउनु भनेको मैले डिफर्मिङ फोर्स लगाएँ र त्यो बडी कहाँ पुग्यो भने नि, त्यो स्प्रिङ कहाँ पुग्यो भने यहाँसम्म पुग्यो। यो पोजिसनलाई ओ प्राइम भनौँ र यो दुईटा बिचको डिस्टेन्सलाई एक्स भनौँ। यो एक्स भनेको के हो, एक्सटेन्सन अथवा इलङ्गेसन भनौँ न, एक्सटेन्सन। कति एक्सटेन्ड भयो बडी ओरिजिनल पोजिसनबाट है। अनि हुक्स लले चाहिँ के भनेको छ भने नि, हामीले इलास्टिक लिमिटभित्र रहेर हेर्दाखेरि, इलास्टिक लिमिट भनेको बडीको इलास्टिक प्रपर्टीलाई लुज नगरिकन जुन लिमिटसम्म पुग्छ हामी त्यसलाई भनिन्छ इलास्टिक लिमिटसम्म हेर्दाखेरि जुन रिस्टोरिङ फोर्स छ नि, त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द एक्सटेन्सन प्रड्युस्ड हुन्छ अरे। रिस्टोरिङ फोर्स भनेको के हो, कसरी बुझ्नुहोस् भन्दा, जस्तो मैले यो डिरेक्सनमा डिफर्म गरिरहेको छु बडीलाई भने, त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा बडीलाई फेरि ओरिजिनल सेपमा ल्याउने खालको फोर्स लागिरहेको हुन्छ। त्यो चाहिँ ड्यु टु द इन्ट्रेन्सिक प्रपर्टी हो। त्यो बडीको इन्ट्रामोलिकुलर फोर्स अफ अट्र्याक्सनले गर्दाखेरि मोलिकुल्सहरू एकअर्कासँग फेरि के हुन खोज्छन्, टाँसिन खोज्छन्, अट्र्याक्ट गर्छन् एकअर्कालाई होइन। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ, रिस्टोरिङ फोर्स हुन्छ। र रिस्टोरिङ फोर्सको भ्याल्यु पनि एफै हुन्छ। अपोजिट डिरेक्सनमा हुन्छ अफकोर्स, तर एफ नै हुन्छ म्याग्निट्युड। र यो एफ भनेको है, हामीले यहाँ हुक्स लले भनेको एफ त्यो हो। यसलाई अझै लेख्नु पर्दा यसै लेख्न सकिन्छ, एफ इज इक्वल्स टु माइनस केएक्स। के भनेको स्प्रिङ कन्स्टेन्ट। स्प्रिङ कन्स्टेन्ट भनेको के देख्यो त यहाँ, डिफर्मिङ फोर्स रिस्टोरिङ फोर्स पर युनिट। एक्सटेन्सन प्रड्युसलाई के बुझ्यो, किनभने के इज इक्वल्स टु माइनस एफ बाई एक्स। माइनस एफ रिस्टोरिङ फोर्स, एक्स एक्सटेन्सन प्रड्युस्ड होइन। सो यस्तो हुँदो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो एउटा कुरा। अब त्यही कुरालाई हामी युज गरेर यो क्वेसन नम्बर 1लाई सल्भ गर्छौँ। अब क्वेसन नम्बर 1मा त डिफ्रेन्ट अरेन्जमेन्ट्सहरू छन्। अब यसलाई कसरी सल्भ गर्ने, यहाँ त प्यारलल अरेन्जमेन्ट पनि छ, सिरिजमा पनि छ अरेन्जमेन्ट स्प्रिङको होइन। लोड चाहिँ एउटै राखिएको छ, लोड यो तलको लोड हो, यो है लोड हो, सबैमा एबिसिडीमै हेर्नुहोस् लोड छ। जस्तो यो फर्स्ट केसमा हेर्नु पर्दाखेरि यो दुईवटा स्प्रिङहरू एकअर्कासँग के छन्, प्यारललमा छन्। यो सेकेन्ड केसमा हेर्नु पर्दाखेरि यो दुईवटा एकअर्कासँग प्यारललमा, यो दुईवटा एकअर्कासँग प्यारललमा होइन। अनि यो दुईवटाबाट जुन इफेक्टिभ एउटा आउँछ है, इफेक्टिभ हामीले बुझ्नु पर्दाखेरि, अनि त्यो इफेक्टिभ फेरि यो तलको दुईवटाको इफेक्टिभसँग केमा छ, सिरिजमा छ। यो तिनवटा माथिको प्यारललमा छ, फेरि त्यहाँको इफेक्टिभ यो तलकोसँग केमा छ, सिरिजमा छ। यो दुईवटा प्यारललमा, यो तलकोसँग इफेक्टिभली केमा छ, सिरिजमा छ है। एक्सटेन्सन चाहिँ कसले बढी दिन्छ, त्यसको लागि एउटा कुरा के थाहा छ हामीलाई, एफ इक्वल्स टु माइनस केएक्स अथवा केएक्स मात्रै लेखौँ म्याग्निट्युड हेर्दाखेरि, एक्सटेन्सन इज इक्वल्स टु एफ बाई के
भनेपछि एक्सटेन्सन के देखियो, सबैमा लोड एउटै लागेको छ भनेपछि यो डिफर्मिङ फोर्स अथवा रिस्टोरिङ फोर्स जे भन्नुहोस्, म्याग्निट्युड त एउटै हो, सबैमा एउटै छ, बराबर छ। सो हामीले एक्स इन्भर्सली प्रोपोर्सनल टु के लेख्न पाइयो, जसको स्प्रिङ कन्सटेन्ट बढी छ त्यसको एक्सटेन्सन कम्ती प्रड्युस हुन्छ, जुन स्प्रिङमा, जुन अरेन्जमेन्टमा। जुनमा सबैभन्दा कम्ती छ त्यसमा एक्सटेन्सन सबैभन्दा बढी प्रड्युस हुन्छ। भनेपछि हामीले एबिसिडी अरेन्जमेन्टबाट के थाहा पाउनु पऱ्यो त भन्दाखेरि सबैभन्दा कम्ती स्प्रिङ कन्सटेन्ट कुनमा रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। तर क्वेसनले त सबैमा सेम स्प्रिङ कन्सटेन्ट छ भनेर दिएको छ है, सेम स्प्रिङ कन्सटेन्ट छ हरेक बडीको, हरेक स्प्रिङको। तर जब उसलाई सिरिज अथवा प्यारलल अरेन्जमेन्टमा राखिन्छ उसको इफेक्टिभ स्प्रिङ कन्सटेन्ट हेर्नुपर्ने हुन्छ हामीले। सिरिज कम्बिनेसनको लागि इफेक्टिभ स्प्रिङ कन्सटेन्ट कसरी निकाल्ने त भन्दा, कुनै दुईवटा स्प्रिङ रहेछ भने र तिनीहरू सिरिजमा रहेछ भने हामीले के गर्नुपर्ने हुन्छ, 1/k इफेक्टिभ इज इक्वल टु 1/k1 प्लस 1/k2। यसको मैले प्रुभ गराउन चाहिँ अहिले म भ्याइनँ है, किनभने यो यसै त लेन्दी छ, यो एमसिक्युजहरू आज मैले लिएको, यो पनि गर्न थालेँ भने टाइम जान्छ। पछि म थ्योरीमा यसलाई हेरौँला ल। यो सिरिजको लागि भयो। प्यारललको लागि चाहिँ के हुन्छ भन्दाखेरि इफेक्टिभ स्प्रिङ कन्सटेन्ट भनेको यदि दुईवटा k1 र k2 स्प्रिङ कन्सटेन्ट भएका स्प्रिङहरू रहेछन् भने त्यसको इफेक्टिभ स्प्रिङ कन्सटेन्ट हुन्छ k1 प्लस k2। यो दुईवटा फर्मुलाहरू तपाईँले याद राख्नुहोस् है, टिपेर राख्नुहोस् यसलाई। यो के को लागि अरे, सिरिज कम्बिनेसनको लागि, यो के को लागि अरे, प्यारलल कम्बिनेसनको लागि। ठिक छ। सो हामी अब यसरी जान्छौँ यसमा, यसलाई मेटाइदिउँ यसलाई। अब हेरौँ यहाँ प्यारलल र सिरिज त छुट्याउन जानिहाल्यौँ हामीले होइन। पहिलो केसमा फर केस एमा हेरौँ, इफेक्टिभ स्प्रिङ कन्सटेन्ट कति रहेछ। यो दुईवटा केमा छ, प्यारललमा छ होइन। दुईवटा स्प्रिङहरू एमा के छ, प्यारललमा छ। प्यारललमा छ भने दुईवटालाई जोड्नु पऱ्यो, दुईटैको स्प्रिङ कन्सटेन्ट सेम छ भनेपछि k प्लस k इज इक्वल्स टु 2k। बीमा हेरौँ, यो माथिको दुईवटा एकअर्कासँग प्यारललमा छ हो भनेपछि एउटा के इफेक्टिभ निकाल्नु सुरुमा, के इफेक्टिभ 1, प्यारललमा छ भने k प्लस k 2k भयो। फेरि तलको लागि निकालौँ, के इफेक्टिभ 2, k प्लस k 2k भयो। अब जुन इफेक्टिभ आउँछ यहाँ दुईवटाबाट र यो जुन इफेक्टिभ आउँछ यो दुईवटाबाट, केमा देखियो यो दुईवटा, फेरि सिरिजमा देखियो। सिरिजमा छ भने हामीले के गर्नुपर्छ, इफेक्टिभ रेसिस्टेन्स निकाल्नका लागि, इफेक्टिभ स्प्रिङ कन्सटेन्ट निकाल्नका लागि 1/k इफेक्टिभ इज इक्वल्स टु दुईवटालाई रेसिप्रोकललाई जोड्नु पऱ्यो। के हुने भयो यहाँबाट, के इफेक्टिभ कति आयो, के आयो। यो कुन थियो केस, बी को केस थियो। सीमा हेरौँ, माथिको तीनवटा केमा छ, प्यारललमा छ। सो प्यारललको इफेक्टिभ कति छ, केपी लेख्थेँ होला मैले, अहिले आफ्नो हिसाबले गर्नु होला। यहाँ तल अर्को इफेक्टिभ नदेखिने भएर मैले यहाँ केपी लेखेँ, सजिलो भयो मलाई। k प्लस k प्लस k 3k। अब इफेक्टिभ कसरी निकाल्ने भन्दाखेरि त्यो 3k जुन छ यहाँबाट आएको जुन इफेक्टिभ छ यो तलकोसँग केमा छ, सिरिजमा छ। सो 1/3k प्लस 1/k। यसो गर्दाखेरि यहाँबाट कति आउँछ, के इफेक्टिभ एलसिएम लिनुहोस् होला है। अनि त्यस पछाडि के आउने भयो, के इफेक्टिभ 3k/4। यो सीको लागि भयो। अब डीको लागि हेरौँ, माथिबाट प्यारललको के छ, k प्लस k 2k भयो। फेरि अब यो इफेक्टिभ निकाल्नका लागि तलकोसँग अब सिरिजमा छ 1/2k प्लस 1/k भने कति हुने भयो, 2k/3 के इफेक्टिभ। ओके। सो अब हेरौँ, यहाँ मध्येबाट ए को आएको छ कति, 2k, बीमा आएको छ कति, बी को लागि अरेन्जमेन्टमा हेरौँ त, बीमा आएको छ k, अनि सीमा आएको छ 3k/4 र डीमा आएको छ 2k/3। सबैभन्दा कम्ती इफेक्टिभ स्प्रिङ कन्सटेन्ट कसको देखियो, हामीले अघि भनेका छौँ है, जसको सबैभन्दा कम्ती स्प्रिङ कन्सटेन्ट छ त्यसमा एक्सटेन्सन सबैभन्दा बढी प्रड्युस हुन्छ भनेका छौँ हामीले है। कम्ती कुनको देखियो हेर्नुहोस् त, डी को देखियो हो, 2k/3। सबैलाई हिसाब गर्नुहोस्, अनिखेरि डीलाई हेर्दाखेरि सबैभन्दा कम्ती देखियो। सो हाम्रो आन्सर के रहेछ, डी। अब क्वेसन नम्बर 2 हेरौँ है त। स्ट्रेच्ड रबर हैज इन्क्रिज्ड काइनेटिक एनर्जी, इन्क्रिज्ड इलास्टिक पोटेन्शियल एनर्जी
डिक्रिज्ड काइनेटिक एनर्जी, डिक्रिज्ड इलास्टिक पोटेन्शियल एनर्जी। ओके, हामीले जुन रबरलाई स्ट्रेच गर्दाखेरि जुन वर्क गरिन्छ नि उसको इलास्टिसिटीको अगेन्स्टमा कुन अर्थमा भयो भन्दाखेरि उता आफ्नो ओरिजिनल सेपमा बस्न खोज्छ, तर हामीले जबरजस्ती वर्क गरिरहेको हुन्छौँ। ओके, सो त्यो जुन वर्क डन छ नि हामीले गरेको इलास्टिक पोटेन्शियल एनर्जीको रूपमा अपियर भएर बसेको हुन्छ, भनेको त्यो वर्क डन चाहिँ त्यसमा कन्भर्ट भएर बसेको हुन्छ। अनि हामीले छोडिदिन्छौँ जब, अनि त्यो इलास्टिक पोटेन्शियल एनर्जीले गर्दाखेरि ऊ के हुन्छ फेरि आफ्नै ओरिजिनल कन्फिगरेसनमा आउँछ। सो के भएको रहेछ 2 को बी। 3 मा हेरौँ, when a 4 kg mass is hung vertically on a light spring, ओके बनाइदिउँ, र यहाँ यसरी हङ गरेछ, यो कति अरे 4 kg को मास। Light spring that obeys Hooke's law, the spring stretches by 2 cm. The work required to be done in stretching this spring by 5 cm will be, okay, जब 4 kg मास राखियो है, स्प्रिङ कतिले स्ट्रेच भयो अरे 2 सेन्टिमिटरले। अब 5 सेन्टिमिटरले स्ट्रेच गर्नका लागि कति वर्क गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। ओके, भनेपछि हाम्रो जुन दिएको छ त्यसलाई लेखौँ है एकचोटि। 4 kg मास, कति एक्सटेन्सन 2 सेन्टिमिटर भनेको 0.02 मिटर। अब हामीले वर्क डन निकाल्नु छ कतिखेरको भन्दा स्ट्रेचिङ दिस बाई 5 सेन्टिमिटर भनेको 0.05 मिटरले। ओके, र जी हामीलाई दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ठिक छ, त्यो वर्क डन निकाल्न के गर्नु पर्यो हामीले 1/2 इन्टु स्ट्रेचिङ फोर्स टाइम्स एक्सटेन्सन। ओके हैन, मैले F2 किन लेखेँ भन्दाखेरि यो दोस्रो केसको म हेर्दैछु है, एक्सटेन्सन L2 प्रड्युस हुँदाखेरि। अब यो F2 भनेको के हो, हुक्स लबाट त हामीलाई थाहा छ F2 इज टु KL2 होइन, एक्सटेन्सन प्रड्युस टाइम्स स्प्रिङ कन्स्टेन्ट। यहाँबाट कति आउने रहेछ 1/2 इन्टु KL2 को स्क्वायर। यति वर्क डन चाहिने रहेछ। हामीलाई L2 त थाहा छ, के थाहा छैन। सो के थाहा छैन भने कसरी निकाल्ने, फर्स्ट केसबाट निकाल्ने। फर्स्ट केस दिएको त अर्थै भएन नि त्यो गरिएन भने होइन। सो F1 इज इक्वल्स टु KL1 हो, नेगेटिभ लेखिनँ मैले, म्याग्निट्युड हेर्दैछु म। अब F1 भनेको फर्स्ट केसमा स्ट्रेचिङ फोर्स कति लागेको छ हेर्नुहोस् त, फिगरमा हेर्नुहोस् त एकचोटि। स्ट्रेचिङ फोर्स भनेको उसको वेट हो कि होइन, त्यो ब्लकको वेटले गर्दाखेरि के भएको छ, त्यो स्प्रिङ चाहिँ स्ट्रेच भएको छ। सो वेट नै के हो, स्ट्रेचिङ फोर्स हो। सो mg इज इक्वल्स टु KL1। m को ठाउँमा कति छ 4 इन्टु g को ठाउँमा कति छ 9.8 डिभाइडेड बाई L1 यतापट्टि आउँछ हो, L1 भनेको 0.02। सो यहाँबाट हाम्रो आउँछ के आउँछ, कति आउँछ के भन्दा 1960 न्युटन पर मिटर। यसको फिजिकल सिग्निफिकेन्स के भयो, 1 मिटर एक्सटेन्सनको लागि 1960 न्युटन चाहिँदो रहेछ है। के को एक्सटेन्सन, त्यो स्प्रिङको एक्सटेन्सन। सो यहाँ लगेर भ्यालु राख्थ्यौँ, के को कति आछ हाम्रो 1960, L2 कति छ हाम्रो 0.05, यसको होल स्क्वायर भयो। सो हाम्रो रिजल्ट यहाँबाट कति आउँछ 2.45 जुल। सो हाम्रो आन्सर कुन छ भन्दा 2.5 जुल दिएको रहेछ, खासमा 2.45 जुल हो। जी कस्ट 9.8 राख्दाखेरि 10 राख्दाखेरि 2.5 जुल आउँछ क्यार है, ठिकै छ, नो प्रब्लम। क्वेसन नम्बर 4 मा के छ हेर्नुहोस् त, इफ अ मेटल वायर इज स्ट्रेच्ड अ लिटल बियोन्ड द इलास्टिक लिमिट एन्ड रिलिज्ड, इलास्टिक लिमिट अथवा यल्ड पोइन्ट एउटै हो है। एकछिनमा म फिगरलाई डिस्कस पनि गर्नेछु। क्वेसन नम्बर 16 तिर हाम्रो अर्को क्वेसन आउँछ जुनमा चाहिँ मैले फिगरलाई अलिकति डिटेलमा हेर्नुपर्ने हुन्छ, स्ट्रेस स्ट्रेन कर्भलाई हामी है। त्यतिखेर म इलास्टिक लिमिट के हो, यस्ता कुरा के हुन् म डिस्कस गर्छु है। यल्ड पोइन्ट भन्दा बाहिर गइसकेपछि भनेको इलास्टिक लिमिट भन्दा बाहिर जानु भनेको अब आफ्नो ओरिजिनल सेपमा आउँदैन के बडी। लिटल बियोन्ड यल्ड पोइन्ट मात्रै गयो भने चाहिँ के हुन्छ भने नि, बडी आफ्नो इनिसियल पोजिसनमा नआए पनि अलिकति कन्ट्र्याक्ट चाहिँ हुन्छ है, अलिकति कन्ट्र्याक्ट हुन्छ, तर जुन फाइनल लेन्थ छ त्यो चाहिँ पहिलाको लेन्थ जति बराबर चाहिँ हुँदैन। सो 4 को सी हो, यो बुझ्नु होला है। जस्ट बियोन्ड द इलास्टिक लिमिट रहेछ भने कन्ट्र्याक्ट हुन्छ, बडी जहाँको त्यही ठाउँमा बस्ने होइन, बडी प्लास्टिक भइसकेको हुँदैन है, तर आफ्नै ओरिजिनल सेपमा चाहिँ फेरि आइपुग्दैन। ठिक छ, अर्को क्वेसनमा जाउँ। अब 4 देखि 6 पो आएछ, मैले गल्ती गरेछु है यसमा, ठिकै छ 6 भन्नु पढौँ यसलाई। द भ्याल्यु अफ यङ्स मोडुलस अफ अ पर्फेक्ट रिजिड मेटेरियल, बडी मेटेरियल इज
पर्फेक्टली रिजिड बडी मेटेरियल भनेको के हो त भन्दाखेरि उसको सेप र कन्फिगरेसनमा केही पनि चेन्ज आउँदैन कि तपाईँले खुम्चाउँदा पनि ऊ खुम्चिँदैन, उसको भोल्युममा पनि चेन्ज आउँदैन, उसको लेन्थमा पनि चेन्ज आउँदैन, केहीमा पनि चेन्ज आउँदैन। त्यसलाई हामी रिजिड बडी भन्छौँ। आइडियली हामी रिजिड बडीलाई कसरी सोच्नु पऱ्यो त भन्दाखेरि जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा रहन्छ, केही पनि चेन्ज गर्न सकिँदैन। अब यङ्स मोडुलस भने के हो? मोडुलस भन्ने बित्तिकै स्ट्रेस बाई स्ट्रेन हो। रेसियो अफ स्ट्रेस र स्ट्रेनलाई हामी यङ्स मोडुलस भन्छौँ अथवा मोडुलस भन्छौँ। स्ट्रेस बाई स्ट्रेन मोडुलस तीनवटा हुन्छ होइन हामीले पढ्ने। एउटा हुन्छ यङ्स मोडुलस, अर्को हुन्छ बल्क मोडुलस र अर्को हुन्छ सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी पनि भनिन्छ त्यसलाई है। स्ट्रेस भनेको के हो? फोर्स अप्लाइड पर युनिट एरिया होइन, जुन बडीलाई हामी तन्काउँदैछौँ अथवा जुन बडीलाई हामी डिफर्म गर्न खोजिरहेछौँ त्यो बडीमा कति चाहिँ फोर्स लगाइयो उसको पर युनिट एरियामा, त्यसलाई हामी स्ट्रेस भन्छौँ। र स्ट्रेन भनेको चाहिँ कति चेन्ज आयो लेन्थमा पर युनिट ओरिजिनल लेन्थ। हेर्नु है त, अब रिजिड बडीको लेन्थमा केही चेन्ज आउँछ त? आउँदैन। अघि डेफिनेसनले पनि त्यही भनिसकेको नि होइन। सो लेन्थमा चेन्ज आउँदैन भने स्ट्रेन के हुने भयो? जेरो। यो जेरो हुने बित्तिकै के हुने भयो त? वाइ इन्फिनिटी। किन? समथिङ अपन जिरो भनेको इन्फिनिटी। सो 6 को के रहेछ? सी। 7 नम्बरमा के छ? 7 नम्बर जस्तै हो है क्वेसन, झुक्याउने क्वेसन। The Young's modulus of a wire of length L and radius R is Y. If the length is reduced to L by 2 and radius to R by 2, then Young's modulus for the wire will be कसैले हिसाब गर्न थाल्नुहुन्छ अब यहाँ ए कति आउँछ यङ्स मोडुलस भनेर। त्यस्तो नगर्नु होला है, किनभने यङ्स मोडुलस चाहिँ नेचर अफ द मेटेरियलमा डिपेन्ड गर्छ। ठिक छ, त्यो कति लेन्थ रिड्युस भयो, कति रेडियस के भयो, त्योसँग केही पनि मतलब हुँदैन। त्यही भएर जुन वायर छ त्यो वायरको यङ्स मोडुलस सेम रहन्छ, जतिसुकै त्यसलाई त्यसको लेन्थ घटाए पनि रेडियस बढाए पनि जेसुकै गरे पनि है। किनभने हामीले लेन्थ घटाउँदैमा रेडियस बढाउँदैमा एउटा मेटेरियल जस्तो एल्युमिनियमको वायर स्टिल भन्दैन नि होइन। अब 8 नम्बरमा हेरौँ। द लेन्थ अफ अ वायर इन्क्रिजेस बाई 1% अन सस्पेन्डिङ 20 न्युटन वेट फ्रम इट। द लिनियर स्ट्रेन इन द वायर इज ओके। एउटा वायरमा चाहिँ तपाईँले 20 न्युटन वेटलाई झुन्ड्याउनु भयो होइन, अनि कति इन्क्रिज भयो अरे त्यसको लेन्थ? 1%ले इन्क्रिज भयो। अब लिनियर स्ट्रेन थाहा पाउनु छ हामीले। स्ट्रेन भनेको के हो? अघि पनि कुरा गरेँ मैले होइन, चेन्ज इन लेन्थ अथवा एक्सटेन्सन प्रड्युस्ड बाई ओरिजिनल लेन्थ। चेन्ज इन लेन्थ कति भएको छ अरे? 1%ले चेन्ज भएको छ अरे अफ ओरिजिनल लेन्थ, इजन्ट इट? सो 1%ले चेन्ज हुनु भनेको के हो त? 1/100 लेख्न पाइयो हो। यो एल र एल कट्यो। सो कति आयो हाम्रो आन्सर भन्दा? 0.01। ओके, सो हाम्रो आन्सर के रहेछ? 0.01 अप्सन बी। ल अब अर्को क्वेसनमा जाउँ। टु सिमिलर वायर्स अन्डर द सेम लोड yield elongations of 0.1 mm and 0.05 mm respectively. If the area of cross section of the first wire is 4 mm square, then the area of cross section of the second wire is कति भनेर क्वेसनले सोधेको छ। हामीले एमएममै छोड्दै भयो किनभने अप्सनहरू एमएममै छन्। लेखौँ है त, यो कुरालाई लेखौँ सुरुमा। एउटाको इलाङ्गेसन कति हुन्छ अरे? 0.1 mm। यहाँ ई पनि स्मल ई पनि लेख्ने गर्नुहुन्छ है कतिले। मैले चाहिँ स्मल L1 लेखेँ ल, L लेखेँ एक्सटेन्सनलाई। र अर्कोको कति छ? 0.05 mm। अनि त्यो पहिलोको एरिया छ 4 mm स्क्वायर र दोस्रोको एरिया हामीले फाइन्ड गर्नुपर्ने छ। क्रस सेक्सन भनेको त बुझ्नु भएको छ नि तपाईँले होइन? जस्तो वायरको जुन एन्ड पार्टमा छ नि तपाईँले देख्नुहुन्छ, अथवा एन्ड पार्ट देखिँदैन भने वायरलाई बिचबाट काटिदिनुहोस् अनि काटेर यसरी हेर्नुहोस्। तपाईँ वायरको जुन काटेको भाग छ नि तपाईँको आँखातिर ल्याएर हेर्नुहोस् है, सिधा ल्याएर, अनि कस्तो सेप देखिन्छ त्यसलाई हामी क्रस सेक्सनल एरिया भन्छौँ र त्यो पार्टलाई हामी क्रस सेक्सन भन्छौँ। सो वायर सेम छ, सेम वायर छ भने यसको यङ्स मोडुलस सेम छ है, र लोड पनि एउटै राखिएको छ। के अरे अन्डर द सेम लोड एउटै छ भनेको वाइ इज इक्वल्स टु स्ट्रेस बाई स्ट्रेन हो। स्ट्रेस भनेको फोर्स बाई एरिया हो र स्ट्रेन भनेको लेन्थ पर युनिट ओरिजिनल लेन्थ हो। यसमा के लेखियो भन्दाखेरि के लेख्न पाइयो हेर्नु है त, वाइ इज इक्वल्स टु एफएल बाई एएल लेख्न पाइयो हो। सो सबै कन्सटेन्ट छ। मैले यसो गर्छु है त, एएललाई यतापट्टि ल्याएँ, इज इक्वल्स टु एफएल बाई एवाई भयो। हेर्नुहोस् त, यो त्यही वायरको लागि लेन्थ इनिसियल लेन्थ त्यही हो, सेम भइहाल्यो। लोड एउटै छ, यङ्स मोडुलस एउटै छ भनेपछि लेन्थ केमा डिपेन्ड गर्दो रहेछ? लेन्थ अन्ली डिपेन्ड्स अपन एरिया। सो हामी के लेख्न सक्छौँ अब? L1 इन्भर्सली प्रोपोर्सनल टु A1 र L2 इन्भर्सली प्रोपोर्सनल टु A2।
यो दुईटालाई डिभाइड गरिदिउँ L1 by L2 कति हुन्छ A2 by A1। ल अब L1 L2 को भ्यालु राख्नुहोस्, A1 को पनि भ्यालु राख्नुहोस्, A2 त निक्लिहाल्छ नि हैन। सो तपाईले यसमा सजिलै निकालिहाल्नुहुन्छ विथ नो एनी प्रब्लम। यसमा आन्सर आउँछ 9 को B। Two wires of equal length are made of the same material. Wire A has a diameter that is twice as that of the wire B. If identical weights are suspended from the end of this wire, then increase in the length of the wire A will be. Okay, यसलाई इजलाई मेटौँ है, अनि त्यस पछाडि यसमा छलफल गरौँला। दुईटा वायर चाहिँ हामीसँग इक्वल लेन्थ भएको, एउटा वायरको चाहिँ डायमिटर ट्वाइस एज द्याट अफ दि वायर बी। ओके भनेपछि यसरी लेख्छु नि त म, डायमिटर अफ ए इज इक्वल टु ट्वाइस एज द्याट अफ डायमिटर अफ बी। यसलाई इक्वेसन 1 बनाऊ है। इन्क्रिज इन लेन्थ निकाल्नु भनेर सोधेको छ अफ वायर ए भनेपछि इन्क्रिज इन लेन्थ अफ वायर ए। सो हामीलाई यहाँबाट डायमिटर र लेन्थको रिलेसन चाहिएको रहेछ है। के गर्ने त, लेन्थ एउटै छ, मेटेरियल एउटै छ भने पछाडि क्यापिटल एल र वाई त सेम भइहाल्यो, अनि आइडेन्टिकल वेटलाई सस्पेन्ड गरेछ भनेपछि फोर्स पनि बराबर भइहाल्यो है। अब हामीले अघिकै रिलेसनलाई एकचोटि हेरेको हुने रहेछ, त्यही पनि ठिकै छ। म डाइरेक्ट लेख्छु ल त्यो रिलेसन एफएल बाई एएल इज इट। सो अब जुन एल छ, एल इज इक्वल्स टु एफएल बाई एवाई हो। यो एफएल र वाई सेम छ भनेपछि एल केमा मात्रै डिपेन्ड गर्यो, एल डिपेन्ड गर्यो ओन्ली अन एरिया। अब एरिया क्रस सेक्सन कस्तो हुन्छ अरे, अघि भर्खर मैले भने वायरको क्रस सेक्सन सर्कुलर सेपमा हुन्छ। सो मैले यसमा के लेख्न पाएँ, पाई डी स्क्वायर बाई 4 लेख्न पाएँ, तर पाई र 4 कन्स्टेन्ट हो भनेपछि हामीसँग बाँकी रह्यो कति मात्रै, एल इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर इजन्ट इट। त्यो सबैलाई मैले मेटाएर अथवा यता मात्रै लेख्न पाएँ मैले, एल इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर है त। सो एलए को के छ, इन्भर्सली प्रोपोर्सनल टु द 1 बाई डिए स्क्वायर। एलबी को के छ, इन्भर्सली प्रोपोर्सनल टु द 1 बाई डिभी स्क्वायर हैन। यो इक्वेसन 1 र इक्वेसन 2 भयो, सरी इक्वेसन 2 र इक्वेसन 3 भयो। अघि मैले इक्वेसन 1 मानिसकेको छु एउटालाई। सो मैले अब के गर्न पाएँ, एलए बाई एलबी इज इक्वल्स टु के भयो, डिबी स्क्वायर बाई डिए स्क्वायर इजन्ट इट। डिबी भनेको जस्ता तस्तै लेखौँ, डिए भनेको ट्वाइस अफ डिबी छ भनेपछि 4 डिबी स्क्वायर। सो डिबी स्क्वायर कट्यो भनेपछि एलए बाई एलबी कति आयो, 1/4 आयो। क्वेसनले के सोधेको छ, इन्क्रिज इन लेन्थ अफ वायर ए के हुँदो रहेछ, 1/4 अफ एलबी हुँदो रहेछ भनेपछि वायर बी। सो हाम्रो 10 को के आयो, सी। भनेपछि यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है, लेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु द डायमिटरको स्क्वायर। यदि अरू सबै कुरा कन्स्टेन्ट रहेछ भने, लेन्थ पनि कस्तो लेन्थ फेरि, एक्सटेन्सन है, एक्सटेन्डेड लेन्थ। अब अर्को क्वेसन छ, द लोड भर्सेस इलाङ्गेसन ग्राफ फर 4 वायर्स ए बी सी डी अफ द सेम मेटेरियल आर सोन इन द फिगर। द थिनेस्ट वायर इज रिप्रेजेन्टेड बाई, ओके थिनेस्ट वायर भनेको हो त जसको डायमिटर एकदमै कम छ। अब यहाँ माथिकै रिलेसनबाट भर्खरको रिलेसनबाट हेरौँ त, जसको डायमिटर सबैभन्दा कम छ त्यसको लेन्थ सबैभन्दा त्यसको इलाङ्गेसन सबैभन्दा ज्यादा हुन्छ भनेको त्यो सबैभन्दा ज्यादा तन्किन्छ। अब यो ग्राफमा इलाङ्गेसन एक्स एक्सिसमा छ हैन, अलि ठुलो बनाइदिउँ यसलाई, र जुन लोड छ नि हामीले लगाएको त्यो वाइ एक्सिसमा छ। अब हेर्नुहोस् है त, यसको इलाङ्गेसन यति भयो, सी को, बी को, ए को, सबैभन्दा बढी इलाङ्गेसन कसको भयो, ए को भयो। ओके, त्यही भएर सबैभन्दा थिनेस्ट वायर पनि त्यही हुँदो रहेछ, किनभने कसको सबैभन्दा बढी इलाङ्गेसन हुन्छ अरे, जसको डायमिटर सबैभन्दा कम हुन्छ। सबैभन्दा कम डायमिटर हुनु भनेको थिन हुनु हो। सो केले रिप्रेजेन्ट गर्यो, ओएले रिप्रेजेन्ट गर्यो सबैभन्दा थिनेस्ट वायरलाई। ओके, अर्को क्वेसनमा जाउँ। अब क्वेसन नम्बर 12 लाई हेरौँ। द बल्क मोडुलस फर एन इनकम्प्रेसिबल लिक्विड इज, ओके सो बल्क मोडुलस भनेको के हो, हामी के लेख्छौँ बल्क मोडुलसलाई हैन, र बल्क मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेनै हो। तर स्ट्रेनमा हामीले के भन्नु पर्यो भन्दा बल्क स्ट्रेन भन्नु पर्यो अथवा भोल्युमेट्रिक स्ट्रेन भन्नु पर्यो। कस्तो भने नि, जस्तो म सुरुमा लेख्छु है। सो यो बल्क मोडुलसलाई एक्चुअली बुझ्नलाई के गरौँ भन्दाखेरि एउटा
स्पेरिकल बडीलाई चाहिँ कन्सिडर गरौँ है, र त्यो स्पेरिकल बडीमा फोर्स लगाउँ। ओके, एफ फोर्स लगाउँ र यसको इनिसियली भोल्युम के कन्सिडर गरौँ भन्दाखेरि भी कन्सिडर गरौँ, र जब हामीले फोर्स लगाउँछौँ यसको भोल्युम चाहिँ घट्छ, भनेको यो कम्प्रेस्ड हुन्छ, र यो कम्प्रेस्ड भएर कति हुन्छ त भन्दाखेरि यसको भोल्युम डेल भी अथवा डेल्टा भी होइन, जे भने नि भयो। सो हेर्नुहोस्, डिक्रिज इन भोल्युम कतिले भयो, डेल्टा भीले भयो। इनिसियली कति थियो भोल्युम, भी थियो। सो हाम्रो जुन भोल्युमेट्रिक स्ट्रेन छ नि, अथवा स्ट्रेन जुन भनिरहेको छ हामी यहाँ, त्यो के हुन्छ भने नि डेल्टा भी बाई भी हुन्छ। भोल्युम डिक्रिज भएको छ, सो हामी यहाँ के लेख्छौँ, माइनस लेख्छौँ इन केस अफ कम्प्रेसन। ओके, सो एज अ होल हाम्रो फर्मुला के हुने भयो भन्दा एफ बाई ए, स्ट्रेस भनेको त एफ बाई ए भइहाल्यो, स्ट्रेन भनेको माइनस डेल्टा भी बाई भी। एफ बाई एलाई हामीले प्रेसर पनि भन्न सक्यौँ, कति हुने भयो त्यो प्रेसर हुने भयो पी, यो भी माथि आयो र डेल्टा भी तल रह्यो। ल ठिक छ, अब हेर्नु है त, इनकम्प्रेसिबल लिक्विड रहेछ भने उसको भोल्युममा चेन्ज हुन्छ त, भोल्युममा चेन्ज हुँदैन। सो भोल्युममा चेन्ज हुँदैन भने यो डेल भी के हुन्छ, हामी यो डेल्टा भी के हुन्छ, जेरो हुन्छ। सो यो जेरो हुने बित्तिकै के हुने भयो, इन्फिनिटी हुने भयो। सो हाम्रो आन्सर के रहेछ, 12 को सी। अब क्वेसन नम्बर 13 हेरौँ। अ क्यूब इज सब्जेक्टेड टु अ युनिफर्म भोल्युमेट्रिक कम्प्रेसन इफ साइड अफ क्यूब डिक्रिजेस बाई 1% देन इट्स बल्क स्ट्रेन इज, भनेको एउटा क्यूबलाई चाहिँ के लगायो अरे त भन्दा कम्प्रेस्ड गरियो अरे, ठिक छ। र त्यो क्यूबको साइड चाहिँ कतिले डिक्रिज भयो अरे, 1%ले डिक्रिज भयो अरे, भने भोल्युमेट्रिक स्ट्रेन अथवा बल्क स्ट्रेन कति रहेछ भनेर क्वेसनले हामीलाई सोधेको छ। भोल्युमेट्रिक स्ट्रेन भनेको अघि भर्खर हामीले हेऱ्यौँ है, के हो, माइनस डेल्टा भी बाई भी, अथवा हामीले म्याग्निट्युड मात्रै हेर्ने हो भने वी डोन्ट निड टु राइट माइनस। ओके, सो माइनस त हामीले के सिग्निफाई गरेर लेखेको भन्दा भोल्युमको डिक्रिज हुन्छ भनेर लेखेको हो नि त होइन। सो यो केसमा इनिसियल भोल्युम कति थियो, भी लेखेँ मैले, एल क्युब होइन त, यो भोल्युमको फर्मुला हाम्रो क्युबको लागि भी इज इक्वल्स टु लेन्थको चाहिँ पावरमा क्युब। फाइनली भोल्युम कति भएको छ, पछि घटेर भोल्युम कति भएको छ, जब 1%ले डिक्रिज भयो भने लेन्थ 1%ले डिक्रिज हुनु भने के हो त भन्दा जुन लेन्थ छ मैले एल प्राइम लेखेँ त्यो चाहिँ कति पर्सेन्टले डिक्रिज भयो अरे, पहिलाको लेन्थभन्दा 1%ले डिक्रिज भयो अरे। द्याट मिन्स एल माइनस 1/100 टाइम्स एल, यो भने कति हो त 99/100 टाइम्स एल। ओके होइन, सो यो त्यो लेन्थ भएको छ भनेपछि फाइनल भोल्युम कति भयो त, भी प्राइम लेख्छु म, फाइनल भोल्युम भयो एल प्राइमको क्युब, हामीलाई थाहा छ यो कुरा, भनेको 99/100 अनि एलको होल क्युब। सो यति गरेपछि कति भयो, अबाउट हाम्रो 0.97 आयो, यो फाइनल भोल्युम भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि भोल्युमेट्रिक स्ट्रेन निकाल्नलाई डेल्टा भी बाई भी चाहिन्छ होइन। सो डेल्टा भी निकालौँ। सो हाम्रो डेल्टा भी कति हुने भयो, एल क्युब थियो पहिला भोल्युम, पछि कति भयो भोल्युम, 0.97 एल क्युब भयो। सो यसरी गर्दाखेरि हाम्रो 0.03 एल क्युब चाहिँ डेल्टा भी आयो। सो हाम्रो बल्क मोडुलस कति आउने भयो, डेल्टा भी बाई भी हो, त्यो भनेको 0.03 एल क्युब बाई एल क्युब भयो, यो र यो कट्यो, आन्सर कति आयो 0.03। सो हाम्रो आन्सर कति हो 13 को बी है। सो अरूलाई मेटाइदिउँ। 14 मा के भनेको छ, अ बल फलिङ इन अ लेक अफ डेप्थ 200 मिटर shows 0.1% decrease in its volume at the bottom. What is the bulk modulus of the ball material? Take density of water equals to 1000 kg per meter cube. Okay, यो गरौँ। एउटा बल लेकको चाहिँ बटममा पुग्यो, 200 मिटर डेप्थ भएको लेकको, र भोल्युम कतिले डिक्रिज भयो अरे, उसको 0.1%ले डिक्रिज भयो अरे। सो यसरी लेख्न पाइयो है, डेप्थ कति छ 200 मिटर, भोल्युम कतिले डिक्रिज भएको छ 0.1%ले, भनेको इनिसियल भोल्युम जति थियो त्यसको 0.1%ले डिक्रिज भएको छ, भनेपछि कति भयो भनेको 0.001 है। र हामीले निकाल्नु पर्ने छ के, र हामीलाई थाहा छ डेन्सिटी अफ वाटर 1000 kg पर मिटर क्युब।
के भनेको के हो? के भनेको नर्मल स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेन हो। त्यो अघि भर्खर हामी निकालेका छौँ, पिबी बाई डेल्टा भी। भनेपछि हामीलाई के चाहिने रहेछ? पी चाहिने रहेछ, भी चाहिने रहेछ र डेल्टा भी चाहिने रहेछ। भी हामीसँग छैन, तर डेल्टा भी हामीसँग भीको टर्म्समा छ, भइहाल्यो, ठिक छ, त्यसले प्रब्लम हुँदैन। हामीलाई पी चाहियो। सो पी निकाल्न के गर्ने? लिक्विड प्रेसरको फर्मुला के हो? रो जी एच। यति प्रेसर लगाउँछ लिक्विडले सर्टेन हाइट एचमा, कति प्रेसर लगाउँछ लिक्विडले भनेर थाहा पाउनुको लागि यही होइन फर्मुला लगाउने। सो स्पेरिकल बल अथवा जुनसुकै बल होस् त्यसमा लगाउने प्रेसर यो भयो। यो कति हुन्छ? रो छ हाम्रो डेन्सिटी 1000, जी छ 9.8 अथवा 10 जो लिनुहोस्, एच भनेको कति छ? हाइट 200। सो यहाँबाट हाम्रो आउँछ 1.96 टाइम्स 10 to the power 6 न्युटन पर मिटर स्क्वायर। ओके, यो हाम्रो प्रेसर आयो, अथवा पास्कल लेखे नि हुन्छ त्यहाँ। अब के निकाल्नलाई फर्मुला लगाइदिनुहोस्, 1.96 into 10 to the power 6 टाइम्स भी जस्ता तस्तै लेख्नुहोस्, र डेल्टा भी भनेको कति छ? 0.001। भी छ, भी र भी कट्यो, र आन्सर आयो हाम्रो कति? 19.6 टाइम्स 10 to the power 8 न्युटन पर मिटर स्क्वायर। सो यो भयो हाम्रो बल्क मोडुलस। आन्सर कुन भयो त? 19.6 कुनमा छ? 14 को एमा छ, 10 to the power 8 वाला है त। सो यो मेटाएर 15 हेर्दै गरौँ। The edges of an aluminum cube are 10 cm long. One face of the cube is firmly fixed to a vertical wall. A force of 1000 Newton is then applied to the opposite face of the cube. The vertical deflection of this face is कति? मोडुलस अफ रिजिडिटी दिएको छ हामीलाई 25 टाइम्स 10 to the power 9 न्युटन पर मिटर स्क्वायर। एउटा वालमा के फिक्स गरेको छौँ हामीले? एल्युमिनियम क्युबलाई फिक्स गरेका छौँ है। एल्युमिनियम क्युबलाई फिक्स गरेका छौँ वालमा, भनेको यतापट्टिको जुन यो पोर्सन छ नि, यो पोर्सन यो चाहिँ फिक्स गरेका छ वालमा। र के गरियो अरे भने फोर्स अफ 1000 न्युटन इज देन अप्लाइड टु द अपोजिट फेस अफ द क्युब है। अपोजिट यो फेसमा होइन, जस्तो यसलाई म 1 फेस, यसलाई म 2 फेस भन्छु ल। यो फेसमा चाहिँ एउटा फोर्स एक्जर्ट गरियो अरे। कति फोर्स? 1000 न्युटनको फोर्स एक्जर्ट गरियो अरे, अप्लाई गरियो अरे। र यसको डिफ्लेक्सन कति हुन्छ भनेर सोधेको छ। यो पछाडिको पार्ट, यो 1 फेस छ नि, फेस 1, यो त त्यो भर्टिकल वालमा अट्याच भएको छ, त्यसमा केही फरक पर्ने भएन। हामीले अब जुन फोर्स लगायौँ त्यो फोर्सले गर्दाखेरि यो माथिको पोर्सन चाहिँ के हुने भयो? अलिकति उता सर्ने भयो है, अलिकति यता सर्ने भयो है। त्यही कति उता सर्छ भन्ने कुरा चाहिँ, अथवा कति डिफ्लेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले सोधेको छ। सो मोडुलस अफ रिजिडिटी कति हुन्छ? स्ट्रेस बाई स्ट्रेन होइन र? यसलाई अझ सिम्प्लिफाई गर्दा के हुने भयो? हामीले निकाल्नु पर्ने छ भर्टिकल डिफ्लेक्सन। कति डिफ्लेक्ट भयो? त्यो फेस 2, त्यो भनेको स्मल एल निकाल्नु पर्ने छ। ओके, सो हामीलाई सबै कुरो थाहा छ होला। हामीलाई एउटा थाहा छ, एफ भनेको फोर्स 1000 न्युटन थाहा छ, र एल भनेको लेन्थ, कुन लेन्थमा हामीले लगाएको हो स्ट्रेस, त्यो पनि हामीलाई थाहा छ, 10 सेन्टिमिटर लङ होइन। एल इक्वल्स टु 0.1 मिटर भयो। त्यस पछाडि हामीलाई एरिया पनि थाहा छ त्यसको एरियामा के राख्नु पर्यो? त्यो फेस भनेको त्यो स्क्वायर फेस हुन्छ भने चाहिँ एल स्क्वायर राख्नु पर्यो। कसैले झुकेर चाहिँ 6L स्क्वायर राख्नुहुन्छ, यो त क्युब हो, अनि यो क्युबमा त हामीले 6L स्क्वायर राखिहाल्नु पर्यो नि, किनभने सर्फेस एरिया अफ क्युब भनेको त 6L स्क्वायर हो भनेर त्यहाँ झुकिनुहुन्छ है। सो हामीले एउटा फेसमा मात्र लगाएको हो फोर्स, त्यो हामीले भर्टिकल डिफ्लेक्सन अफ दिस फेस हेर्दैछौँ। त्यही भएर क्युबको हरेक फेसेसहरू के हुन्छ? बराबर हुन्छ है, र स्क्वायर सेपमा हुन्छ। त्यही भएर हामीले ए को ठाउँमा एल स्क्वायर राख्नुपर्ने हुन्छ। अनि मोडुलस अफ रिजिडिटी त हामीलाई दिएको छ। सो हाम्रो लेन्थ जुन छ भर्टिकल डिफ्लेक्सन त्यो चाहिँ कति आउँछ? 15 को बी आउँछ है। एक्चुअली ट्राई गर्नु होला। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 16 ले के भनेको छ? फिगर सोज द स्ट्रेस स्ट्रेन कर्भ फर अ गिभन मेटेरियल। वाट इज द यङ्स मोडुलस फर दिस मेटेरियल? यङ्स मोडुलस भनेको के हो? स्ट्रेस बाई स्ट्रेन हो। भनेपछि हामीले यङ्स मोडुलस निकाल्नु पर्यो भने के गर्छौँ भने नि स्लोप लिन्छौँ
कसरी लिने स्लोप, हामीले भेलोसिटी टाइम ग्राफमा पनि स्लोपहरू धेरै स्टडी गऱ्यौँ है। एउटा कुनै ठाउँमा स्लोप लिउँ, यो ठाउँमा लिएँ मैले, इलास्टिक लिमिटभित्रै स्लोप लिउँ है। ल मैले यहाँ लिएँ, ठिक छ, यतापट्टि पनि ड्र गर्छु। यतिले के दिन्छ, स्ट्रेसको भेरिएसन, यतिले के दिन्छ, स्ट्रेनको भेरिएसन। सो हाम्रो स्ट्रेस कति छ, पहिला त फर्मुला लेखेँ नि मैले, स्ट्रेस बाई स्ट्रेन। चेन्ज इन स्ट्रेस कति छ, यहाँदेखि यहाँसम्म हेर्नु पऱ्यो वाइ एक्सिसमा, किनभने स्ट्रेस वाइ एक्सिसमा दिएको छ। सो 150 माइनस 0 भनेको 150 नै भयो, अनि हाम्रो ब्राकेटमा 10⁶ हो है भनेर पनि दिएको छ है त्यो। त्यही भएर हामीले इन्टु 10⁶ को अर्डरमा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अनि स्ट्रेन हेरौँ त कति छ, 0 देखि नै स्टार्ट भएको छ, 0.002 सम्म गएको छौँ हामी। सो 0.002 हुने भयो। यतिबाट हाम्रो आन्सर कति आउँछ भन्दाखेरि 7.5 टाइम्स 10⁻10 आउँछ। यो भयो न्युटन पर मिटर स्क्वायर। सो 16 को कुन रहेछ आन्सर, बी। 17 मा हेरौँ, द स्ट्रेस स्ट्रेन ग्राफ फर मेटेरियल ए एन्ड बी आर एज सोन इन फिगर, विच मेटेरियल इज मोर डक्टाइल। ओके, यो हेर्नुभन्दा अगाडि हामी स्ट्रेस स्ट्रेन कर्भलाई एकचोटि बुझौँ है। यहाँ मैले अलरेडी स्ट्रेस स्ट्रेन कर्भलाई चाहिँ बनाएर राखेको छु। यहाँ डिफ्रेन्ट डिस्टिङ्ग्विस्ड पोइन्ट्सहरू लिएको छु मैले, ए बी डी एफ ई, एकदमै इम्पोर्टेन्ट पोइन्ट्सहरू हो यो, म यो बुझाउँदै जान्छु है त। जस्तो तपाईँले यो कर्भमा कसरी बुझ्ने भन्दा, स्ट्रेसलाई बढाउँदै जाँदाखेरि स्ट्रेन कसरी बढिरहेको छ भनेको, तपाईँले फोर्स लगाउनु भयो कुनै पनि एउटा मेटेरियलमा, त्यो फोर्स लगाउनु भनेको तपाईँले हरेक युनिट क्रस सेक्सनल एरियामा कति फोर्स लगाइरहनु भएको छ, त्यो स्ट्रेस हो। त्यो स्ट्रेसले गर्दाखेरि त्यो मेटेरियलको लेन्थमा अथवा एक्सटेन्सनमा है, डाइमेन्सनमा कसरी चेन्ज भइरहेको छ, त्यो के हो, स्ट्रेन हो। हामीले यो कुरा गरिरहेका छौँ। यहाँ ग्राफमा हेर्नुहोस् त, ओदेखि एसम्म हेर्नुहोस् त, ओदेखि एसम्म स्ट्रेस जसरी बढाएको त्यस्तै प्रोपोर्सनली स्ट्रेन पनि बढिरहेको छ हो। भनेको स्ट्रेस र स्ट्रेनको लिनियर रिलेसन देखिरहेछ, त्यहाँ प्रोपोर्सनल रिलेसन देखिरहेछ। द्याट मिन्स हुक्स ल सेटिस्फाई भएको छ, ठिक छ। सो यो जुन लिमिट छ नि एसम्मको, जहाँ स्ट्रेस र स्ट्रेन एकअर्कासँग प्रोपोर्सनल छन्, त्यसलाई हामी प्रोपोर्सनल लिमिट भन्छौँ। ओएलाई प्रोपोर्सनल लिमिट भन्छौँ। एदेखि बीसम्म हेर्नुहोस् त, त्यो बी जुन छ नि, त्यो बीलाई हामी इलास्टिक लिमिट भन्छौँ। भन्न खोजेको मैले स्ट्रेसलाई बढाउँदै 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 बी पोइन्टसम्म लगेँ, भन्न खोजेको यति स्ट्रेस लाएँ, ठ्याक्कै यहाँसँग करेस्पोन्डिङ हेर्नु पऱ्यो नि त। स्ट्रेस भनेको त हामीले यतापट्टि हेर्नु पऱ्यो। अब मैले त्यो स्ट्रेसलाई छोडिदिएँ भनेको, त्यो लोडलाई चाहिँ मैले हटाइदिएँ त्यहाँबाट भने, अब बी फेरि आफ्नै पोजिसनमा आइपुग्छ। भनेको बीको इलास्टिक नेचर, इलास्टिक प्रपर्टी चाहिँ हराइसकेको छैन। भनेपछि बीसम्मको स्ट्रेस लगायो भने बढी इलास्टिक नै रहन्छ, र त्यसलाई भन्छौँ हामी इलास्टिक लिमिट अथवा यील्ड पोइन्ट पनि भनिन्छ त्यसलाई। जब हामी बीदेखि उता जान्छौँ नि, भनेको अब अझै अलिकति स्ट्रेस बढायौँ, थोरै मात्रै पनि स्ट्रेस बढायो भने, थोरै एकदमै हेर्नुहोस् त ग्राफमा त्यस्तो भेरिएसन देखाएको छैन नि, एकदमै थोरै मात्र पनि स्ट्रेस बढायो भने अब बडीले आफ्नो सेप लिँदैन, ओरिजिनल सेप लिँदैन। र स्ट्रेस र स्ट्रेन पनि प्रोपोर्सनल छैन। स्ट्रेस र स्ट्रेन त एदेखि बीमा पनि प्रोपोर्सनल छैन, एसम्म मात्र प्रोपोर्सनल छ, तर बीसम्म बढी इलास्टिक चाहिँ छ, स्ट्रेस र स्ट्रेन प्रोपोर्सनल नभए पनि। तर बीदेखि उता जाने बित्तिकै अब बडी इलास्टिक रहेन, बुझ्नुभयो। बडी अब के भयो, पार्सियली इलास्टिक पार्सियली प्लास्टिक भयो। कस्तो भन्दाखेरि अघि नै एउटा क्वेसनमा हामीले डिस्कस गरेका थियौँ नि, यील्ड पोइन्ट भन्दा उता जाँदाखेरि बडी के आफ्नो पोजिसनमा आउँछ कि आउँदैन भन्दाखेरि, पोजिसनमा त आउँदैन तर कन्ट्र्याक्ट चाहिँ हुन्छ। भन्न खोजे के भइदियो त, त्यो पुरै इलास्टिक पनि होइन, पुरै प्लास्टिक पनि होइन। प्लास्टिक भयो त पर्मानेन्ट अब जुन ठाउँमा पुग्यो त्यही ठाउँमा पुग्थ्यो नि त, होइन, बसिरहन्थ्यो। इलास्टिक भएको भए जुन ओरिजिनल सेप थियो त्यसमै आउँथ्यो, त्यस्तो पनि भएन। सो त्यो बीदेखि डीसम्मको त्यस्तो कुराकानी। अब डीदेखि उता गयो भने अझै पनि एउटा अलिकति डिस्टिङ्ग्विसिङ फिचर भनौँ बीदेखि डीको, थोरै मात्र स्ट्रेस बढायो भने स्ट्रेन धेरै बढ्छ, थोरैले मात्रै बढाएको छ नि, होइन। डीमा हेर्नुहोस् है त, मैले ग्राफ मजाले बनाएको छु भने अलिकति डिफ्रेन्स देखिएको हुनुपर्छ। बी र डीमा स्ट्रेसको कति नै फरक छ र, तर हेर्नुहोस् त थोरै मात्रै बढाउँदाखेरि पनि स्ट्रेनको कति धेरै फरक छ, स्ट्रेन धेरैले चेन्ज भएको छ, ठिक छ। सो अब
डीदेखि माथि गयौँ भने नि अब हामी डीसम्म लाँदाखेरि चाहिँ थोरैले पनि काम गर्थ्यो, अलिकतिले पनि के हुन्थ्यो, स्ट्रेन धेरै भएको थियो। तर डीदेखि उता चाहिँ अब अरू लोड नथपिकन, अझै धेरै लोड नथपिकन चाहिँ फर्दर एक्सटेन्सन हुँदैन, स्ट्रेसलाई बढाउनु पर्ने हुन्छ। त्यो कहाँसम्म हुन्छ? एफसम्म हुन्छ। अब एफबाट पछि चाहिँ जुन छ नि, हामीले लोड एड गरेनौँ भने पनि आफै तन्किन थाल्छ वायर। कहाँसम्म पुग्छ त्यो? ईसम्म पुग्छ। र ई भनेको चाहिँ के हो त? ब्रेकिङ पोइन्ट हो अथवा फ्र्याक्चर पोइन्ट हो। फ्र्याक्चर भन्नाले अब के हुने भयो? वायर ब्रेक हुने भयो। यहाँ ईमा एउटा कुरा विचार गर्नुभयो, हेर्नुहोस् त, स्ट्रेस कम छ नि अरू पोइन्ट भन्दा, एफमा भन्दा स्ट्रेस त कम छ, त्यही पनि फ्र्याक्चर हुन्छ। किनभने अब स्ट्रेन यति भइसक्यो कि अब बडीले अरू थप स्ट्रेन धान्न सक्दैन। एफदेखि ईमा त के भएको छ? विदाउट एडिङ एनी लोड सर्र गएको छ, जबसम्म ऊ रप्चर हुँदैन है। स्ट्रेस कम्ती भए पनि त्यहाँ स्ट्रेसलाई हामीले घटाए पनि के हुने रहेछ? फ्र्याक्चर हुने रहेछ त्यो पोइन्टमा पुगेपछि। सो अब जाउँ हाम्रो क्वेसनमा। विच मेटेरियल इज मोर डक्टाइल? मोर डक्टाइल, डक्टाइल भनेको के हो? डक्टाइल भनेको चाहिँ हामीले विदाउट ब्रेकिङ त्यसलाई पातलो पार्नु, त्यो प्रपर्टीलाई हामी डक्टाइल भन्छौँ। जस्तो मेटलको प्रपर्टी कस्तो हुन्छ? डक्टाइल प्रपर्टी हुन्छ, किनभने हामी त्यसलाई ब्रेक नगरिकन, फ्र्याक्चर नगरिकन धेरै पातलो बनाउन सक्छौँ। यो दुईवटा फिगरमा हेर्दाखेरि तपाईँ के बुझ्नुहुन्छ होला? कुनलाई चाहिँ ब्रेक नगरिकन हामी धेरै पातलो गर्न सक्छौँ? यो दुईवटा फिगरमा हेर्नुहोस् त एकचोटि। यो पोइन्ट, पहिलो फिगरको यो पोइन्ट फ्र्याक्चर पोइन्ट हो, दोस्रो फिगरको यो पोइन्ट फ्र्याक्चर पोइन्ट हो। यो दुईवटा फिगर मध्येमा कुनमा चाहिँ फ्र्याक्चर पोइन्ट टाढा रहेछ? पक्कै पनि एमा। सो फ्र्याक्चर पोइन्ट जसको टाढा छ, जसको धेरै पर छ होइन, त्यो नै के हुन्छ? बढी डक्टाइल हुन्छ है। अनि अघि मैले एउटा भन्न छुटाएको कुरा, यो जुन पोर्सन छ नि यति, यो भित्रको बिचको, यो चाहिँ प्लास्टिक डिफर्मेसनको चाहिँ पोर्सन हो है। भनेको अब बडी चाहिँ इलास्टिक रहेन, बडी पर्मानेन्टली अब उसले आफ्नो इलास्टिक प्रपर्टीलाई गुमाएको पोइन्ट के अरे त्यो पोर्सन हो त्यो चाहिँ है। र बुझ्नु पऱ्यो के भन्दाखेरि जसको फ्र्याक्चर पोइन्ट टाढा छ त्यसको डक्टिलिटी ज्यादा छ। र यहाँ मैले गलत ठाउँमा स्ट्रेस र स्ट्रेन लेखेको छु। यहाँ माथि स्ट्रेस हो र तल स्ट्रेन हो है। यहाँ पनि माथि स्ट्रेस हो, तल स्ट्रेन हो, सरी। यो दुईटामा सपोज तपाईँलाई सोध्यो क्वेसनले मेटेरियल बी र मेटेरियल ए, यो बी हो नि त होइन, यो ए, यो मेटेरियल बी र मेटेरियल ए मध्ये चाहिँ कुन ब्रिटल हो भनेर सोध्यो। ब्रिटल भनेको छिट्टै फुट्ने कुन हो त? जसको फ्र्याक्चर पोइन्ट के छ? नजिकै छ, त्यो छिट्टै फुट्छ। सो मेटेरियल बी इज मोर ब्रिटल। अब मेटेरियल ए र मेटेरियल बी मध्ये चाहिँ कुन चाहिँ बढी स्ट्रङ्गर हो भनेर क्वेसनले सोध्यो। अब मेटेरियल एमा के छ हेर्नुहोस् त, उसलाई ब्रेक गर्नलाई धेरै स्ट्रेस चाहिन्छ, तर मेटेरियल बीमा के छ? उसलाई ब्रेक गर्नलाई कम्ती स्ट्रेस चाहिन्छ। सो मेटेरियल ए इज मोर स्ट्रङ्गर देन मेटेरियल बी है। सो यसरी बुझ्छौँ यसलाई हामी। अब अर्को क्वेसनमा जाउँ। वान इन्ड अफ अ स्टिल वायर इज फिक्स्ड टु अ सिलिङ अफ एन एलिभेटर moving up with an acceleration 2 meters per second square and a load of 10 kg hangs from other end. Area of cross section of the wire is 2 cm square. The longitudinal strain in the wire is कति? सो हामीलाई के थाहा छ? y is equals to stress by strain भन्ने थाहा छ हो। हामीले स्ट्रेन निकाल्नु छ। सो स्ट्रेनको फर्मुला के भयो? यहाँबाट स्ट्रेस बाई यङ्स मोडुलस अफ इलास्टिसिटी y भयो है। अब स्ट्रेसको कुरा गर्दैछौँ भने फोर्स पर युनिट एरिया हो। फोर्स केमा लागेको छ? यहाँ हेर्नुहोस् त, फोर्स लागेको छ यो स्ट्रिङमा। स्ट्रिङमा लागेको फोर्सलाई हामी के भन्छौँ? टेन्सन भन्छौँ। सो स्ट्रेस भने के हुने भयो? टेन्सन पर युनिट एरिया बाई वाई हुने भयो। सो टी बाई ए वाई हुने भयो। सो हामी यहाँबाट यसरी स्ट्रेन निकाल्छौँ। सो स्ट्रेन निकाल्नलाई हामीलाई के चाहिने रहेछ? टेन्सन, एरिया र यङ्स मोडुलस अफ इलास्टिसिटी। हामीसँग एरिया पनि छ र यङ्स मोडुलस अफ इलास्टिसिटी पनि छ। हामीले टेन्सन निकाल्नु पर्यो। टेन्सन कतातिर लागेको हुन्छ? टेन्सन इज अलवेज टुवर्ड्स द स्ट्रिङ। बडी कतातिर मुभ गरिरहेछ? माथितिर। यसको वेट कतातिर लागिरहेछ? तलतिर। नेट फोर्स भनेको कतातिर हुने भयो? माथितिर होइन। नेट फोर्स इज इक्वल्स टु माथितिर। किन? माथितिर बडी मुभ गरिरहेछ, त्यही भएर एमए नट लेख्न पाइयो, किन एक्सेलरेसन कति छ? 2 मिटर पर सेकेन्ड स्क्वायर। अनि एमए नट नै किन लेखेको? किनभने त्यो हामीले न्युटन सेकेन्ड ल अफ मोसनमा पढिसकेका छौँ। एफ नेट भनेको के हुने भयो? माथिको माइनस तलको इज इक्वल्स टु एमए नट।
सो टी इज इक्वल्स टु कति हुने भयो एमए नट प्लस एमजी हामीले यस्तै प्रब्लम अपारेन्ट वेट अफ अ पर्सन इन लिफ्टमा गरेका थियौँ तर त्यहाँ अपारेन्ट वेटको कुरा गरेका थियौँ है सो एम भनेको कति छ हाम्रो एम दिएको छ 10 अनि ए नट कति छ 2 प्लस 10 इन्टु जीको ठाउँमा कति लेख्थ्यौँ 10 लेख्थ्यौँ त्यही दिएको छ हामीलाई सो कति हुने भयो 120 न्युटन इजन्ट इट सो यहाँबाट 120 न्युटन आयो यहाँ लगाएर हालिदिउँ 120 बाई एरिया कति छ एरिया छ हाम्रो 2 सेन्टिमिटर स्क्वायर त्यो भनेको 2 इन्टु 10 टु द पावर -4 मिटर स्क्वायर होइन त किनभने 1 सेन्टिमिटरमा 10 टु द पावर -2 हुन्छ भनेपछि 1 सेन्टिमिटर स्क्वायरमा 10 टु द पावर -4 हुन्छ मिटर स्क्वायरमा हेर्नु पर्दाखेरि सो वाइ कति छ 2 इन्टु 10 टु द पावर 11 एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन हो है यो इज इक्वल्स टु कति भयो यो 3 इन्टु 10 टु द पावर -6 स्ट्रेनको युनिट हुन्छ हुँदैन स्ट्रेनको डाइमेन्सन हुन्छ हुँदैन किन युनिटै हुँदैन भने डाइमेन्सन हुँदैन किन युनिट हुँदैन किनभने स्ट्रेन भनेको लेन्थको रेसियो हो लेन्थको रेसियो हुँदैमा के हुँदैन युनिट हुँदैन किनभने दुईटै लेन्थ हो लेन्थको मिटर र मिटर कट्छ ओके सो अब हामी लङ आन्सर क्वेसनमा पस्छौँ है ओके सो अब लङ आन्सर क्वेसनमै आउँ द टु वायर सोन इन फिगर आर मेड अफ द सेम मेटेरियल which has a breaking stress of 8 times 10 to the power 8 Newton per meter square. The area of cross section of the upper wire is 0.006 centimeter square and that of the lower wire is 0.003 centimeter square. The mass M1 equals to 10 kg, M2 is equals to 20 kg and the hanger is light. A number ma sodeko cha find the maximum load that can be put on the hanger without breaking a wire. Which wire will break first if the load is increased. यो यहाँ मैले यहाँ सबैभन्दा तल बनाएको छु नि यो ह्याङ्गर हो है खासमा यहाँ ब्लक जस्तो देखिया छ यो ह्याङ्गर हो यसमा चाहिँ हामी केही राख्न सक्छौँ लोड ह्याङ्गर भनेको झुन्ड्याएको छ त्यहाँ त्यसमा केही राख्न मिल्छ र यहाँ क्वेसनलाई बुझौँ है दुईटा वायर छ यो माथिको पोर्सनको एउटा वायर भयो यो तलको पोर्सनको एउटा वायर हो माथिको अलिकति मोटो रहेछ एरिया अफ क्रस सेक्सन ठुलो छ अनि तलको पातलो रहेछ एरिया अफ क्रस सेक्सन अलि सानो छ र जुन यो मास छ M1 हामीलाई 10 केजी M1 भनेको तलको यो मास M1 10 केजी दिएको छ र M2 भनेको 20 केजी दिएको छ ओके ह्याङ्गर लाइट छ भन्नुको मतलब अब ह्याङ्गरको उसलाई हामीले मासलाई हामीले इग्नोर गर्छौँ है र ब्रेकिङ स्ट्रेस पनि भनेको छ एउटा कुरा यहाँ ब्रेकिङ स्ट्रेस भनेको के हो ब्रेकिङ स्ट्रेस भनेको चाहिँ त्यो स्ट्रेस भन्दा हैन जुन हामीले स्ट्रेस अप्लाई गर्छौँ नि बडीमा अथवा यो वायरमा भनौँ त्यो स्ट्रेस भन्दा अलिकति पनि बढी स्ट्रेस लगाउने बित्तिकै त्यो वायर ब्रेक हुन्छ विथस्ट्यान्ड गर्न सक्दैन त्यसरी बुझ्नु पर्यो हामीले सो फाइन्ड द म्याक्सिमम लोड द्याट क्यान बी पुट अन द ह्याङ्गर विदाउट ब्रेकिङ अ वायर वायरलाई ब्रेक नगरिकन त्यो ह्याङ्गरमा कति लोड राख्न सकिन्छ र यदि लोडलाई इन्क्रिज गर्यो भने कुन चाहिँ वायर पहिला ब्रेक हुन्छ त्यसै क्वेसनले सोधेको छ है सो पहिला त गिभन जे छ त्यो लेखौँ न है ब्रेकिङ स्ट्रेस दिएको छ 8 times 10 to the power 8 न्युटन पर मिटर स्क्वायर अनि एरिया अफ क्रस सेक्सन माथिको वायरलाई मैले A2 नै लेखेँ किनभने माथिको वायरलाई वायरमा M2 मास झुन्ड्याएको छ वायरको एरियालाई पनि A2 नै लेख्थ्यौँ 0.006 सेन्टिमिटर स्क्वायर त्यो भनेको थियो 0.006 times 10 to the power -4 मिटर स्क्वायर त्यस्तै A1 भनेको 0.003 सेन्टिमिटर स्क्वायर भनेको छ 10 to the power -4 ले मल्टिप्लाई गरे पछाडि त्यो मिटर स्क्वायरमा गयो ल अब के कन्सिडर गर्नुस् भन्दाखेरि सपोज M भन्ने मास यो ह्याङ्गरमा राखियो ठीक छ यो M भन्ने मास यो ह्याङ्गरमा राखियो भने यसको वेट तलतिर लाग्यो mg त्यस्तै M1 को वेट पनि तलतिर लाग्यो mg जसका कारणले गर्दाखेरि टेन्सन कतातिर लाग्यो माथितिर लाग्यो कति T1 ठीक छ सो यहाँबाट हेर्दाखेरि टेन्सन केसँग बराबर आयो टेन्सन इज इक्वल्स टु M1g प्लस mg सँग बराबर आयो अनि हामीलाई स्ट्रेसको फर्मुला त थाहा छ स्ट्रेस भनेको फोर्स पर युनिट एरिया हो फोर्स कति T1 एरिया कति A1 T1 भनेको M1g प्लस mg छ सो g कमन लिए मैले र M1 प्लस m राखेँ डिभाइडेड बाइ कति छ A1 अब स्ट्रेस हामीलाई दिएको छ हामीले ब्रेकिङ स्ट्रेस हेर्नुपर्ने छ विदाउट ब्रेकिङ अ वायर कति म्याक्सिमम लोड चाहिँ राख्न सकिँदो रहेछ त्यो हेर्न खोज्या हो नि त हामीले हैन
सो 8 into 10 to the power 8 इज इक्वल्स टु जी को ठाउँमा कति राखौँ 10 राखौँ m1 हामीलाई थाहा छ 10 m2 सरी यो m हामीलाई थाहा छैन ह्याङ्गरमा कति लोड राख्ने त्यही कुरा हामी हेर्न खोज्दैछौँ बाई a1 कति छ 0.03 सरी 0.003 into 10 to the power -4 सो यसो गर्दाखेरि हाम्रो मास कति आउँछ 14 kg 14 kg त्यहाँ राखो भने चाहिँ जुन त्यो लोअर स्ट्रिङ छ नि त्यो लोअर स्ट्रिङ टुट्दैन यानी कि ब्रेक हुँदैन म्याक्सिमम लोड यदि राख्न पाइयो त्यसमा ह्याङ्गरमा अब अर्कोको लागि हेरौँ माथिको रडको लागि अथवा माथिको वायरको लागि माथिको वायरमा के छ त यो M2G तलतिर लागेको छ अनिखेर यसको लागि त यो पनि लोड भइदियो यो पनि लोड भयो यो पनि लोड भयो तीनटा कुरा लोड भयो M2G M1G र MG किनभने यो माथिको वायरसँग त M2 पनि कनेक्टेड भयो M1 पनि कनेक्टेड भयो र ह्याङ्गर पनि कनेक्टेड भयो यानी कि ह्याङ्गरमा भएको लोड ह्याङ्गरले त केही फरक पारेन हामीले लाइट अज्युम गरेका छौँ त्यहाँ क्वेसनले भनेको छ भनेपछि हामीले यसको टेन्सन लेख्नु पर्दाखेरि कति लेख्नु पर्ने हुन्छ T2 M2G प्लस M1G प्लस MG अब यसको लागि M निकालौँ भनेको यसको लागि M निकाल्नु भन्न खोजेको यो जुन माथिको तार छ नि वायर त्यो ब्रेक नहुनका लागि चाहिँ हामीले त्यो ह्याङ्गरमा कति मास राख्नु पर्दो रहेछ यानी कि त्योभन्दा कतिभन्दा बढी मास राख्नु भएन त्यो कुरा बुझौँ त्यसको लागि त हामीले फेरि पनि त्यही फर्मुला लाउने हो स्ट्रेस इज इक्वल्स टु टेन्सन बाई एरिया स्ट्रेस त्यही हो दुईटैमा एउटा स्ट्रेस इज इक्वल्स टु टेन्सनको ठाउँमा कति फर्मुला कति राख्ने अरे M2G यसो गरौँ न जीलाई चाहिँ कमन लिदिउँ M2 प्लस M1 प्लस M बाई A2 कति छ 0.006 into 10 to the power -4 ल यसलाई सल्भ गर्नुहोस् गरिहाल्नुहुन्छ सल्भ होइन अनि यहाँबाट कति आउँछ मास 18 kg यो जुन माथिको वायर छ नि यसलाई यो वायर 1 यो वायर 2 ल यसलाई बुझ्नलाई यो माथिको वायरले त ह्याङ्गरमा चाहिँ 18 kg लोड राख्दाखेरि पनि थाम्न सक्दो रहेछ तर यो तलको वायरमा त हामीले 14 kg भन्दा अलिकति बढाउने बित्तिकै त्यो तलको वायरले वायर 2 ले चाहिँ थाम्न सक्छ त किनभने हाम्रो म्याक्सिमम लोड नै द्याट क्यान बी पुट कति आएको छ तलको वायरको लागि 14 kg र माथिको वायरको लागि कति आएछ म्याक्सिमम लोड द्याट क्यान बी पुट 18 kg हैन भनेपछि हामीले के भन्नु पर्यो त भन्दाखेरि विदाउट ब्रेकिङ अ वायर है हामीले कति चाहिँ लोड राख्न सक्यौं हामीले दुईटा मध्येको मिनिमम हेर्नु पर्यो किनभने 14 kg भन्दा बढाउने बित्तिकै त के भयो तलको वायर त ब्रेक भयो नि त हैन सो एउटा वायर ब्रेक हुने बित्तिकै हाम्रो त यहाँ क्वेसनले सोधेको त कुरा पुरा भइहाल्यो फाइन्ड द म्याक्सिमम लोड द्याट क्यान बी पुट अन द ह्याङ्गर विदाउट ब्रेकिङ अ वायर म्याक्सिमम लोड कति रहेछ 14 kg रहेछ Which wire will break first if the load is increased 14 बाट अलिकति बढाउने बित्तिकै तलको लोअर वायर त के भइहाल्छ ब्रेक भइहाल्छ सो सबैभन्दा सुरुमा कुन वायर चाहिँ ब्रेक हुँदो रहेछ तल्लो वायर लोअर वायर ब्रेक हुँदो रहेछ इफ द लोड इज इन्क्रिज्ड सो हामीले यसरी बुझ्नु पर्यो है सो अर्को भिडियोसम्मको लागि थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स थ्याङ्क यू